केपी ओली जतिको चतुर नेता कोही छैन नेपालमा, नेपालमा छैन, दक्षिण एसियामा छैन, दक्षिण एसियामा केपी ओली जतिको चतुर नेता छैन तपाईँले भन्दै हुनुहुन्छ डाक्टर प्राध्यापक डाक्टर बद्री विश्वास। यसको उदाहरण तपाईँलाई भन्छु, यसको उदाहरण एसडी मुनिले जब नाकाबन्दीलाई चाहिँ भारतका भारतले गरेको नाकाबन्दीलाई ओलीको नेतृत्वमा जनताको साथ समर्थनमा परास्त भयो नि, चिनतिर नाका खुल्यो नि, त्यसपछि एसडी मुनिले के भने भने ओलीसँग होस गर, एसडी मुनिले ओलीसँग होस गर, हामीसँग चाहिँ लपक्क मिले जस्तो गर्छन्, उनको बडी ल्याङ्ग्वेजले त्यो देखिन्छ, बोली वचन त्यस्तै हुन्छ, मित्रतापूर्णै हुन्छ, त्यत्तिकै भरमा उहाँ ठिक हुनुहुन्छ ओली भनेर कहिल्यै नठहराउनु, कतिखेर कतिखेर देश र जनताको पक्षमा उहाँले साइज लिनुहुन्छ, साइज पनि यस्तो साइज लिनुहुन्छ टसमस नहुने गरी साइज लिनुहुन्छ, होस गर हे काङ्ग्रेसी मित्रहरू, भारतीय मित्रहरू भनेर एसडी मुनिले भन्नुभएको छ। अनि मोदी भन्दा पनि केपी ओली बाटो, नरेन्द्र मोदी त धर्मको फन्टा चलाएर जादु चाहिँ उनले गरे हो, बरु प्रचण्डलाई केपी ओलीले धोका दिएको होइन, धक्का दिएको, धक्का चाहिँ दिएको, धक्का दिएको, यो धक्का चाहिँ दिन जरुरी थियो भन्ने तपाईँको विश्लेषण हो देश र जनताको लागि, धक्का अपरिहार्य थियो, नभई नहुने नगरी नहुने धक्का दिनुपर्ने स्थिति थियो। हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल हुनुहुन्छ, विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग महत्त्वपूर्ण संवाद रहनेछ आज। डाक्टर साहब स्वागत छ हजुरलाई। हवस् धन्यवाद, नमस्कार। डाक्टर साहब अब पहिलोचोटि हजुरसँग कुराकानी गर्ने एक खालको अवसर प्राप्त भयो, यसका लागि यो समयको लागि म हजुरप्रति आभार व्यक्त गर्छु। र राजनीति जुन ढङ्गले अगाडि बढिरहेको छ, हजुरका तिखा आलेखहरू त हेरेको, यसरी बातचित गर्ने अवसर चाहिँ प्राप्त भएको थिएन, यो पछिल्लो डेभलपमेन्ट जसरी सत्ता परिवर्तन भयो यसलाई मान्छेले आफ्नो ढङ्गले व्याख्या विश्लेषण आफ्आफ्नो अनुकूलता प्रतिकूलतामा गरिरहेका छन्, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? अब केही सङ्केतहरू त सकारात्मक हुन्छ कि जस्तो पनि देखा परेको छ, जस्तो सेयर बजार बढेको छ, यताउता बलियो सरकार बन्यो भनेर निजी क्षेत्रको कन्फिडेन्स पनि अलिकति बढेको देखिन्छ, तर कस्तो लाग्छ डाक्टर साहबलाई चाहिँ के लाग्छ, कसरी नियालिरहनु भएको छ पछिल्लो घटनाक्रम जसरी अगाडि बढ्दैछ? धन्यवाद। अब यो नेपाल जस्तो मुलुकमा सामरिक दृष्टिकोणबाट अत्यन्तै संवेदनशील संसारले एक नजरले हेरिरहेको यो नेपाल भन्ने मुलुक हो, यो अस्ट्रेलियाको दक्षिणमा भारत छैन, उसको उत्तरमा चीन छैन, तर नेपालमा दुइटै छ, त्यसकारणले यहाँको अवस्था भनेको संसारमा भएका मुलुकहरूभन्दा विशिष्ट अवस्था हो। र अहिले तपाईँले भने जस्तो सरकार परिवर्तनको सन्दर्भको कुरा छ, अब अहिले विगतमा ओली र प्रचण्डका बिचमा अथवा माओवादीका बिचमा समझदारी बन्यो भन्दा पनि अब त्यो मलाई त्यति बेला पनि अब त्यति भरपर्दो होला जस्तो लाग्या होइन। तर अब के हो त भन्दाखेरि प्रचण्ड पुष्पकमल दाहालले चाहिँ आफ्नो पुरानै खालको सशस्त्र जनयुद्ध कालको त्यो धङधङीबाट चाहिँ एकदम व्याप्त रहेको मानसिक चेतनाबाट अब जनयुद्ध दिवस मनाउँछु भन्दै जाने, जनयुद्धका सबै सकार राखे त केही फरक पर्दैन, नकारको बखान गर्ने, अनि त्यहाँबाट चाहिँ अब सहयात्री दलसँग सरसल्लाह नगरिकन एकलोटी ढङ्गले सरकार सञ्चालन गर्ने, अब एमालेका पार्टी अध्यक्ष ओलीलाई नै घिसार्ने लतार्ने ढङ्गको नियतको मनसायको गतिविधि गरेपछि र गुप्त मन्त्रणा काङ्ग्रेससँग प्रचण्डले संयुक्त सरकारको लागि गरेको कुरा थाहा पाएपछि अब यो के हुन्छ भने कहिलेकाहीँ चाहिँ प्रभावशाली मान्छेका हातमा पऱ्यो भने नि मान्छेले धोबी धुलाई भेट्छ क्या, धोबी धुलाई। अब प्रचण्ड पुष्पकमल दाहाल चाहिँ चटक गर्छु भन्नुहुन्छ, राजनीतिमा चटक हुँदैन, चटक गर्नले उहाँ चाहिँ जानुपर्छ रत्न पार्कमा र त्यहाँ त्यो रासलीला मचाउनुपर्छ, राजनीतिमा चटक अनि फाँफा फुफु अनि त्यहाँबाट चाहिँ भनेको तपाईँले पुष्पकमल दाहाललाई चाहिँ चटकेको बिम्ब दिनुभयो, अहिले उपमा दिनुभएको, मैले दिएको होइन, उहाँ आफै भन्नुहुन्छ, अनि जादुगर भन्नुभएको थियो, उहाँले एकदम आफैले आफूलाई जादुगर भनेको, फाँफा फुकु भर्छु भनेको, अनि एउटा शब्द उहाँले प्रयोग गर्नुभएको छ नि, उथल पुथल ल्याउँछु भनेको, उथल पुथल भनेको सोझो रूपमा नेपाललाई अनिश्चय अन्योल र चाहिँ के भनेदेखि एकदम चाहिँ तरल अवस्थामा लाने र भडखालामा हाल्ने नियतको कुरा हो। हेर्नुहोस्,
त्यति भएपछि अनि ओली जस्तो चतुर खेलाडी राजनैतिक खेलाडीले अनि त्यो कुरा चुपोलाएर बस्नुपर्छ कि नकारलाई समाप्त पार्नका लागि आफ्नो अभियान चलाउनुपर्छ। तपाईँले तिनवटा शब्द प्रयोग गर्नुभयो अहिले, एउटा चटक केपी ओली जस्तो चतुर धोबी चुटाई, तपाईँले एकदम सुझबुझपूर्ण एउटा विश्लेषण गर्नुभयो, एकदम धोबी धुलाई केपी ओली जस्तो चतुर प्रचण्ड जस्तो चटक भनेको प्रचण्ड जस्तो चटकेलाई केपी ओली जस्तो चतुर खेलाडीले धोबी धुलाई गरे भने हो तपाईँले भन्न खोजेछ अहिले। ठ्याक्कै हो, अझ तपाईँलाई म यसमा खुलासा गर्छु, एउटा देशको नेता राजनेता वा देशलाई नै एउटा चाहिँ परिवर्तन गर्ने क्षमताको नेतामा चोर भन्दा होइन चण्डालभन्दा बाठो हुनुपर्छ। किन? चण्डालले के कस्तो खुरापात गर्छ भन्ने कुरा उसले बुझ्नुपर्छ, उसका अनुहारबाट उसको हाउभावबाट बुझ्नुपर्छ। त्यो बुझ्ने क्षमता भएन भनेदेखि त बार बार चिप्लिने खतरा हुन्छ के। त्यस कारणले ओलीसँग त्यो क्षमता छ, किनभने उहाँको चाहिँ अब भित्री मनसाय हत्तपत्त सबैले कसैले बुझ्दैन। हेर्नुहोस् केपी ओली जतिको चतुर नेता कोही छैन नेपालमा छैन। मलाई लाग्छ उहाँका सकारात्मक कुराको चर्चा गर्दाखेरि, उहाँ सकारात्मक कुराकै आधारमा कुरा गर्दाखेरि दक्षिण एसियामा केपी ओली जतिको चतुर नेता छैन। यसको उदाहरण तपाईँलाई भन्छु, एसडी मुनिले जब नाकाबन्दीलाई चाहिँ भारतले गरेको नाकाबन्दीलाई ओलीको नेतृत्वमा जनताको साथ समर्थनमा परास्त भयो नि, चिनतिर नाका खुल्यो नि, त्यसपछि एसडी मुनिले के भने ओलीसँग होस गर, एसडी मुनिले ओलीसँग होस गर, हामीसँग चाहिँ लपक्क मिले जस्तो गर्छन्, उनको बडी ल्याङ्ग्वेजले त्यो देखिन्छ, बोली वचन त्यस्तै हुन्छ, मित्रतापूर्णै हुन्छ, त्यत्तिकै भरमा उहाँ ठिक हुनुहुन्छ ओली भनेर कहिल्यै नठहराउनु, कतिखेर देश र जनताको पक्षमा उहाँले साइज लिनुहुन्छ, साइज पनि यस्तो साइज लिनुहुन्छ टसमस नहुने गरी साइज लिनुहुन्छ, होस गर हे काङ्ग्रेसी मित्रहरू, भारतीय मित्रहरू भनेर एसडी मुनिले भन्नुभएको छ नि सर। हजुरले दक्षिण एसियामै भन्दै गर्दा त हामीले दक्षिण एसियामा त सी जिनपिङ छन् यहाँ, दक्षिण एसिया भने नरेन्द्र मोदी छन् यहाँ, कम्तीमा पनि हेर्दाखेरि दुईवटा त विश्वकै दुईवटा टावरहरू छन् नि यहाँनिर, तीभन्दा नरेन्द्र मोदी र सी जिनपिङ भन्दा पनि केपी ओली बाठो? सी जिनपिङ चाहिँ होइन है, फेरि यो सार्क मुलुक भित्र उहाँ पनि दक्षिण एसिया भनिदिनुभयो हजुरले, दक्षिण एसियामा अलिकति यहाँ अलिकति बोल्दै त्यो गएछ। सी जिनपिङको चाहिँ फेरि त्यो भूगोल अर्कै छ, राजनीति अर्कै छ, त्यहाँको संस्कार अर्कै छ, लोकतान्त्रिक राज्यमा चाहिँ भनौँ, त्यहाँ अब कम्युनिस्ट शासन छ, त्यसलाई बाठो टाठो के इमान भनेर पनि हेर्न मिलेन, त्यो एउटा छुट्टै केस भयो। चिनलाई छोडेर बाँकी दक्षिण एसियालाई हेर्ने हो भने प्राध्यापक डाक्टर बद्री विशाल पोखरेलको ठोकुवा हो कि केपी ओली जतिको चतुर छैन नेताहरू अरू दक्षिण एसियामै छैन, नरेन्द्र मोदी भन्दा पनि केपी ओली बाठो? नरेन्द्र मोदी त धर्मको फन्टा चलाएर जादु चाहिँ उनले गरे हो, बरु धर्मको फन्डा चलाएर जनतालाई गुमराहमा पारेर एक जातिलाई चाहिँ निषेध र समाप्त पार्ने चाहिँ दमन गर्ने हिसाबमा अगाडि बढेको एउटा धार्मिक असहिष्णु त्यो नेताको रूपमा बढी लिइन्छ। डाक्टर जस्तो अब यहाँनिर प्रचण्डको तपाईँले चटकपन नै भनौँ अथवा जे भनौँ, उनी आफूलाई गतिशील भन्छन्, कतिले अस्थिर भन्छन्, चटक भन्छन्, उनी आफूले नै कहिले काहीँ जादुगर भन्छन्, कहाँनिर चाहिँ यिनको हिसाबले अहिले फेल खायो डाक्टर साहब? किनभने अघिल्लो दिन पनि केपी ओलीले गएर कमरेड 84 पनि सँगै जानुपर्छ, दीर्घकालीन रूपमा पार्टी एकता गरेर जानुपर्छ, वामपन्थी मिल्नुपर्छ, कहाँ तपाईँलाई धोका दिन्छु, स्वर्गै गए नि नर्गै गए नि तपाईँलाई बाटा बिचल्ली छोडेर जान सँगै लान्छु भनेर चाहिँ मुसुरा आएर भोलिपल्ट त छुरी हानिदिनु भएछ फेरि पछाडिबाट। होइन, यो त बुझेन, केपी ओलीलाई बुझ्न कहाँ चुके प्रचण्ड कि धोका होइन र चतुरो भन्नु चाहिँ धोकेबाज भन्नु हो कि के हो डाक्टर? यसो छ, तपाईँको प्रश्न संवेदनशील छ, यो आम जनतामा चाहिँ के भन्दाखेरि चतुरलाई दुई किसिमले हेरिन्छ, द्रुतको रूपमा हेरिन्छ, जो छक्का पन्जा दाउ पेच तल माथि उर्की घुर्की होइन यो सब खालको काम गतिविधि गर्नलाई चतुर चण्डाल पनि भनिन्छ,
चतुर अर्को चतुर्थी के हो भने देश र जनताको भाग्य भविष्यका लागि दूरगामी दृष्टिकोण राखेर त्यस्ता चाहिँ के भन्दाखेरि जन्ड चण्ड चतुर खालका जो चाहिँ के भन्दाखेरि देशप्रति जनताप्रति अब सरोकार राख्दैनन् तिनलाई समेत चाहिँ के भन्दाखेरि अब चाहिँ नजिक ल्याउने वा टाढा पार्ने कसरी हुन्छ तहलाउने त्यो हिसाबले जाने कुरा म चतुर भने हो। अब तपाईँलाई म भनिदिउँ ओलीले पहिले पनि प्रचण्डलाई साथ दिएको हो ओलीले अथवा नेकपा एमाले प्रधानमन्त्री बनाएकै हो तर उहाँ काङ्ग्रेससँग जानुभयो होइन काङ्ग्रेससँग गएपछि अब त्यहाँ के भयो उहाँको चाहिँ समस्या उहाँ त्यही हो जसरी हुन्छ आय आर्जन गर्ने र देश र जनताको लागि भन्दा पनि अब आफ्नो भरण पोषणको लागि लागिपर्ने परिवार होइन नातो घोटो आदि इत्यादि त्यो खालको स्थिति देखेपछि त्यहाँ समस्या भएर उहाँ यता आउनुभयो त्यसैले मैले चाहिँ भन्न गरे के भन्दाखेरि यसरी प्रचण्डलाई बार बार उहाँका धेरै खालका चाहिँ अस्थिर अराजक खालका अनुरपूर्ण खालका र चाहिँ के भन्दाखेरि चेसको गोटी चाल खालको राजनैतिक गतिविधि देखेर पनि ओलीले किन अथवा एमआलएले किन साथ दिएको होला भन्ने सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने हाम्रा पुर्खाहरूले उहिले भन्थे कि गु पुछेको टालो पनि काम लाग्छ गु पुछेको टालो पनि काम लाग्छ नफा लै भन्थे। त्यही हिसाबमा सकेसम्म वामहरूका बिचमा एकता होस् प्रचण्डले पनि अन्तिम अवस्थामा यो जीवनको अन्तिम घडीमा उनको पनि मति सप्रियोस् उनको मति सप्रियो भने उनका वरपरका पार्टीभित्रका मान्छेको पनि केही न केही होस् चिन्ता विचार परिवर्तन होला किनभने माओवादीभित्र पनि सबै खराब छैनन्। हिजै मैले लेखनाथ न्यौपानेसँग मैले भेटघाट गर्ने मौका पाएँ उहाँसँग कुराकानी भयो अब त टेलिभिजनमा अब यहाँ चाहिँ धेरै समय छैन होला त्यसो भएको हुनाले प्रचण्डलाई चाहिँ बार बार किन समय दिएको किन अवसर दिएको भन्दा तै सुध्रिन्छ कि सचिन्छ कि सप्रिएर एउटा सही कम्युनिस्ट आदर्शवादी एउटा नेता बन्न सक्नुहुन्छ कि भन्ने हिसाबले मरिहत्ते नै गरे हो हेर्नुहोस् यति साह्रो मरिहत्ते चाहिँ अब गरेको देख्दा म आफै अरूलाई पनि त्यस्तो प्रचण्डलाई किन साथ दिएको होला किन काँध हालेको होला भन्ने कुरा मलाई पनि लाग्यो। त्यसो अहिले यसो एउटा आँखाले हेर्दा त केपी ओलीले प्रचण्डमाथि धोका दिनुभयो घात गर्नुभयो नि होइन र एउटा आँखाले हेर्दाखेरि किन तिन महिना अगाडि मात्रै काङ्ग्रेसको काखमा रमाइराखेको प्रचण्डलाई ललाइ फकाइ लिएर आएर अनि यसरी बिच बाटोमा चाहिँ नि बेसारा बनाएर हिँड्ने कुरा त फेरि अलि धोकाधडी होइन र यो अलिकति काङ्ग्रेससँगको काखमा बढाइदिनु गरिराखेको थियो नि त त्यहाँबाट खोसेर ल्याउनु भयो अहिले बेसारा बनाइदिनु भयो एकदम राम्रो कुरा हो यो तर व्यक्तिगत कुरा होइन क्या यो व्यक्तिको घरको परिवारको श्री सम्पत्तिको आय आर्जनको बिल्डिङ बङ्गला बनाउने सन्दर्भको कुरा होइन क्या त्यो धोका दिनलाई त धोका दिनु कुनै अपराध होइन हेर्नुहोस् जसले देश र जनतालाई धोका दिन्छ जसले देश र जनताको लागि माखो मार्दैन पटक पटक अवसर दिँदाखेरि पनि होइन त्यही ओली सरकारले काँध हालेको बेला प्रधानमन्त्री प्रचण्ड भएको बेला पुष्पकमल दाहाल भएको बेला एक रुपियाँमा चुच्चे नक्सा जारी भएको होइन स्थापित भएको होइन र त्यो कसले गर्दा प्रचण्डले गर्दा हो र माओवादीले गर्दा हो र एमालेको साथ सहयोग हुँदाखेरि राम्रा काम हुन्छन् गरिन्छन् भन्ने कुरा त दर्जनौ उदाहरण छन् त्यस कारण धोका दिएको होइन बरु देश र जनतालाई धोका दिने जुन परिस्थिति बनाउँदै हुनुहुन्थ्यो प्रचण्डले त्यसको विरुद्ध चाहिँ अब त्यो एउटा एक खालको चाहिँ के भन्दाखेरि धक्का दिएकै हो अहिले प्रचण्डलाई केपी ओलीले धोका दिएको होइन धक्का दिन जरुरी थियो भन्ने तपाईँको विश्लेषण हो धक्का अपरिहार्य थियो नभई नहुने नगरी नहुने धक्का दिनुपर्ने स्थिति थियो जस्तो डाक्टर साहब हजुरले दक्षिण एसियाकै सबैभन्दा चतुर नेताका रूपमा केपी ओलीलाई चित्रण गर्दै गर्दा अब सिधा अब यसलाई चिनलाई चाहिँ नि यसको अपवाद केसमा राख्ने हो भने अब टावर पर्सनालिटी हामीले नरेन्द्र मोदीलाई हेर्न पर्ने हुन्छ अनि यो अहिलेको सरकार पनि नरेन्द्र मोदी या इन्डियाको इच्छा विपरीत सदिच्छा विपरीत बन्यो भन्ने चर्चा पनि छ त्यसो हो त्यो भएर केपी चतुर भन्नुभएको हो हजुरले यसो छ इन्डियाले चाहन्थ्यो केपीओलीलाई अहिले प्रधानमन्त्री बनाउन अब यसको स्थिति दुई तिन कोणबाट हेर्नुपर्छ हेर्नुहोस् काङ्ग्रेसका आफ्ना समस्या थिए किनभने अब त्यो समस्या किनभने यी सानातिना चाहिँ पार्टीहरूले चाहिँ सिलसिला खेलेर मै पो हुँ महाराज मै पो हुँ यो देश थाम्ने मै पो हुँ 7 सालदेखि अहिलेसम्म परिवर्तन ल्याउने संवाहक भनेर बालेन उफ्रिएको उतापट्टि अरू उफ्रिएको अरू चम्किएको
अनि होहोरेमा लाग्ने अवस्था पनि अलि भनिरहेको त्यो समस्या पनि थियो। काङ्ग्रेसका आफ्नै नेता नेतृत्वका कारणले पनि समस्या उत्पन्न भएको थियो। प्रचण्डका कारणले यता एमालेलाई चाहिँ अब त्यो चाहिँ के भन्दाखेरि त्यहाँ टिक्नु नबस्नु नटिक्नु अवस्था पनि भएको थियो। यी सबै परिस्थितिलाई अनुकूल बनाउनका लागि प्रतिकूलता हुँदाहुँदै पनि अनुकूल बनाउनु पर्ने अवस्थामा यो सरकार बनायो। त्यसो भएको हुनाले अब तपाईँले चाहिँ के भन्दाखेरि अब अरू देशसँग तुलना गरेर हेर्दाखेरि चाहिँ अरू देशका नेताहरूसँग तुलना गरेर हेर्दाखेरि अब सबै हिसाबमा है फेरि नीतिको हिसाबमा नेतृत्वको हिसाबमा क्षमताको हिसाबमा क्रियाशीलताको हिसाबमा हेर न यहाँ बालेनको अथवा अरू कसैको चाहिँ के भन्दा फुर्ती फार्तीले हुन्छ सडक पेटीमा त्यो टाली ओछ्याएर मात्रै ठुलो काम हुन्छ र नेकपा एमाले वा काङ्ग्रेसकै कुरा गर्दाखेरि पनि यो 7 सालभन्दा अगाडिको राजनैतिक परिवर्तनमा अहम भूमिका खेलेका पार्टी हुन् नि त। तुलनात्मक रूपमा काङ्ग्रेसमा धेरै कमजोरी होला छ होइन, भ्रष्टाचारमा मुछिएको कुरा पनि होला, खुम्बहादुर खड्का जस्ता चाहिँ के भन्दाखेरि जेलमा गएका पनि होलान् होइन, अब एमालेभित्रकै पनि तपाईँको केही केही मान्छेहरू चाहिँ के भन्दाखेरि त्यस्ता चाहिँ के भने विचलनको शिकार भएका मान्छे थिए अथवा होलान् अहिले पनि खोजी गर्दा केही पाइएला। तर तुलनात्मक रूपमा हेर्दाखेरि तपाईँको 9 महिने सरकारको कुरा गर्नुहोस्, ओलीको पालामा गरेका देश र जनताका लागि गरेका अभूतपूर्व भन्छु म अभूतपूर्व गोरखपुरबाट पाइपमा पेट्रोलियम पदार्थ हाल आएको छ हेटौँडामा, त्यस बापतको करोडौँ रुपियाँ ढुवानी खर्च जोगिया छ, 8 लाख पक्का घर चाहिँ तपाईँको ओली सरकारको पालामा जनतालाई हुरी बतासबाट भूकम्प पीडित जनतालाई हस्तान्तरण गरेको छ। तर एमालेका नेताहरू यति कुरा भन्न जान्दैनन्। यस विषयमा कविता कथा सिर्जना राखेर वृत्त बुझाएर त्यो सरकार जसलाई चाहिँ उद्धार उपकार र सहयोग गरिरहेछ, जनतालाई सहयोग गरिरहेछ, त्यसलाई चाहिँ के भने गरेर सम्झाएर राम्रोसँगले हामीले यो काम किन गऱ्यौँ र अरूले किन गरेनन्, किनभने हामी चाहिँ जनताको पक्षमा छौँ र जनतालाई समृद्ध पार्न चाहन्छौँ, त्यस कारणले हामीले गरेका हो यति भन्न सक्दैनन्। सरकार जनतालाई जो जनताको सहयोग गरेका छ, सेवा गरेको छ, उद्धार गरेको छ, के अरे ओली सरकारको पालामा, यो खालको अवस्था चाहिँ प्रचार प्रसारको चाहिँ के भन्दाखेरि दयनीय अवस्था देखिन्छ। त्यसो भएको हुनाले मैले चाहिँ यसरी तुलनात्मक ओलीका पक्षको कुरा राखेको हो। हजुर डाक्टर साहब, तर यो काङ्ग्रेस एमालेको समीकरण भनेर जसरी सरकार भन्यो यसको औचित्य त पुष्टि गर्न सक्नु पऱ्यो नि काङ्ग्रेस एमाले, किनभने आरोप माओवादी रासोपाहरूले के लगाएका छन् भने हामीले फाइल खोल्न थाले पछाडि भ्रष्टहरूलाई पक्राउ गर्ने तयारी गरिसके पछाडि अझ मूल जरोमै पुग्न लागिसके पछाडि बेचन झा पक्राउ गरे पछाडि अब त्यसपछिको सम्भावित चाहिँ फलानु भनेर उनीहरूले चित्र बुझ्ने गरी नाम भन्दैनन् तर कसलाई भन्न खोजेको हो भन्नेसम्मको आकृति बनाएर गर्छन्। हामी भएको भए त्यो फलानु मान्छे जेल हुन्थ्यो, तिमीले मन्त्री बनाएर लिएर आयो भन्ने गरी छर्लङ्ग उनीहरूले जनतालाई सुशासनको बर्कोले बेरेका छन्। अब बताउनुहोस् कसरी यो औचित्यपूर्ण हुन सक्छ? अब यसो हो, अब यो भ्रष्टाचारको कुरा, तपाईँको भुटानी शरणार्थीको कुरा, यो कुरा त्यो कुरा आदि इत्यादि जुन कुराहरू छन्, अब चाहिँ के भन्दाखेरि अब कुराहरू छन् यथार्थ पनि हो सत्य पनि हो, तर अब देश नै चाहिँ ढलपल भएको तरल अवस्थामा जाने अवस्था भयो भने तपाईँ के चाहिँ जोगाउनुहुन्छ, के चाहिँ जगर्ना गर्नुहुन्छ? देश रह्यो भने त यी सबै भ्रष्टाचारी अनियमितता गतिविधिहरूलाई बेलामा तपाईँको ऐन मौकामा अहिले नभए पनि भोलि, किनभने खुसी खोकी प्रेम र राजनीतिक अपराध कहिले लुक्दैन। हेर्नुहोस् अपराधीले काहीँ न काहीँ दशी प्रमाण छोडेको हुन्छ। के लाग्छ? खुसी खोकी प्रेम र राजनीतिक अपराध धेरै दिन लुक्दैन। 9 महिनापछि प्रेम त तल भुइँमा झर्छ त, 9 महिनापछि लुकेर गरेको प्रेम 9 महिनापछि भुइँमा झर्छ। अनि खुसी पनि कसरी त? खुसी पनि त अनुहार आँखा नाक मुखले त कहीँ न कहीँ बताइहाल्छ, खुसी पनि लुकाउन सकिँदैन, प्रेम पनि लुकाउन सकिँदैन, खोकी लागेपछि लुकाउन सकिँदैन, खोकी त सकिँदै सकिँदैन। त्यस्तै राजनैतिक अपराध धेरै दिन लुक्दैन, 2 वर्ष 4 वर्ष 10 वर्षपछि खुलस्त आउँछ। त्यसो भएको हुनाले अब काङ्ग्रेसका अथवा अरू पार्टीका पनि त्यस्ता अपराध भएका कुराहरूलाई लुकाउन छिपाउन अथवा त्यसलाई चाहिँ त्यही के भन्दाखेरि पेन्डिङमा राख्न यो सब गठबन्धन गरायो भन्ने कुरा हाउरा छ। हाउराका पछाडि अब एमालेका नेताहरू कार्यकर्ता कति लाग्छन् त्यो अब भाग्य भरोसे छ हेर्नुहोस्। तर त्योभन्दा गम्भीर कुरा देश चाहिँ धरापमा थियो। देश त तपाईँको तपाईँले थाहा नपाइकन चिप्लिन्छ, भुटानमा तपाईँको सिक्किममा तपाईँको राति सुत्या मान्छे भोलिपल्ट भारतीय भएन,
आज सुतेको मान्छे आज सिक्किमको थियो, भोलिपल्ट भारतीय भयो भएन सिक्किममा. त्यस कारणले यो त के भने दशा के अरे बाजा बजाएर त के भन्दाखेरि अन्य के अरे समस्या त आउँदैन नि त. तपाईँलाई सुनाइ सुनाइ समस्या आउँछ, रातारात चिप्लिन्छ, एउटा तमसुकमा देश जान सक्छ. त्यसो भएको त्यसमा जस्तो अर्को कुरा चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने कुरा चाहिँ कति उपयुक्त हो त, कहाँ छ त यसको गर्न पर्ने लाग्छ. किनभने काङ्ग्रेस र एमाले त दुईटा प्रतिस्पर्धी पार्टी हुन्, हिजो पनि प्रतिस्पर्धा गरेको, भोलि पनि प्रतिस्पर्धा गर्नुपर्ने बेला पर्छ यिनीहरूको त, होइन. अनि अहिले मिल्ने कुराको के हो त, जस्टिफाई गर्न पर्यो नि लाग्छ. खानालाई मात्रै हो, धेरै मान्छेले यसरी बुझ्छन् कि खानालाई मिले यसैमा छ कुरा. भूकम्प आयो नेपालमा, भयानक भूकम्प आयो, त्यसले पार्टीहरूलाई मिलायो, संविधान बन्ने कितिर गयो. कहिलेकाहीँ परिस्थिति यस्तो हुन्छ नि, परिस्थितिको अत्यन्त गहिरो अन्तरतहमा पुगेर हेरेपछि अनि मान्छेलाई कहाली लाग्छ, अनि मान्छेले चाहिँ तपाईँको को नमिल्ने, को मिल्ने, को विचार मिल्छ कि विचार मिल्दैन, कि को रातो हो कि पहेँलो हो कि सेतो हो कि भन्ने कुरा ख्याल गरिँदैन. हेर्नुहोस् त्यस्तै सङ्कटको अवस्था थियो. अब तपाईँलाई बताइदिउँ, जब प्रचण्डले तब के भन्दाखेरि जनयुद्ध दिवस मनाउने कुरा गरे, त्यसको अर्थ के, फेरि रहतो खोलो बनाउने उद्देश्य होइन. जनयुद्धलाई सिरानी हालेर उनले चाहिँ जुन हिसाबले सरकार चलाउन खोजे, त्यसको उद्देश्य के. अब उहाँले भने होइन, त्यो के भन्दाखेरि यो के अरे त्यो अघि तपाईँले शब्द प्रयोग गर्नुभएको थियो, उथलपुथल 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 ल्याउँछु भने के हो. उथलपुथल ल्याउँदाखेरि देश रहन्छ, अब पनि उथलपुथल ल्याउँदा देश रहन्छ. उनले त आफूलाई एउटा अस्थिरताको नायकका रूपमा उथलपुथल के का लागि, देशका लागि, जनताका लागि हो र आफ्नो लागि, आफ्नो कालो कलुषित मनसायलाई पूर्ति गर्नका लागि. त्यो के हो, त्यो कुरा के हो भन्दाखेरि, प्रचण्डले त भारतमा भारतका विरुद्ध हामी केही गर्दैनौँ, भारतकै हितमा सबै काम गर्छौँ भनेर तमसुक गरेर आउनु भएको छ. उहाँले भारतमा कहिले गर्नुभयो, भूमिगत जनयुद्धकालमा, जनयुद्धकालमै गर्नुभएको छ. बाबुराम सहितले गरे होइन त. यो प्रचण्ड भन्ने पात्र चाहिँ के कम्प्लिटली भारतले जन्माएको, पालन पोषण गरेको, हुर्काएको, संरक्षण गरेकै तत्त्व हो. अब यसो प्रचण्ड तत्त्व लौरो नि, जसले पनि प्रयोग गरिदिन्छ लौरालाई. हेर्नुहोस् लौरालाई, लौरालाई जेनरलले पनि प्रयोग गरिदिन्छन्, उता दक्षिणले पनि प्रयोग गरिदिन सक्छ, तर लौरो प्रयोग गर्ने चाहिँ अब त्यो लौरो त्यस्तो त्यसरी प्रयोग हुन्छ. हेर्नुहोस् लौरो न हो, आफ्नो विवेकले चल्ने मान्छे हो र, आफ्नो विवेक बुद्धि र दूरदृष्टि राखेर चल्ने मान्छे पो आफ्नो हिसाबले ठिङ्गो उभिन्छ र आफ्नो हिसाबले चल्छ. उसलाई लौरो हुनुमै मजा छ. प्रचण्डले प्रयोग गरिन्छ लौरो, प्रचण्डलाई तपाईँले लौरोसँग तुलना गर्नु, एकदम लौरो. कहिले एउटाले टिप्छ अर्कालाई हान्छ, अर्काले टिप्छ अर्कालाई हान्छ, त्यस्तो एउटा लौरो हो ठिङ्रिङ. त पञ्चा भूमिगत कालमा भए जनयुद्ध दिवसको जनयुद्ध कालमा एउटा ज्ञानेन्द्रसँग मिलेर चाहिँ के भन्दाखेरि यी सबै के अरे पार्टीहरूलाई समाप्त पारिदिउँ, तपाईँ र म मिलौँ भनेर प्रचण्डले भने होइन ज्ञानेन्द्रलाई. अनि ज्ञानेन्द्र बाटो थिएनन्, ज्ञानेन्द्रले के ठान्यो भने यस्ता सहयात्रीलाई त समाप्त पार्छु भने मलाई बाँकी राख्छ भनेर नमिल्यो होइन. ज्ञानेन्द्रले अहिले पूर्व राजा ज्ञानेन्द्र यस्ता लौरा त जसले पनि प्रयोग गरिदिन्छ. हेर्नुहोस् त्यसो केपी ओलीले पनि प्रयोग गरेर ठोक्यो हो अहिले लौरा. प्रयोग गरेको चाहिँ यसो हो, सदुपयोग गर्न उहाँ ओलीले प्रयोग गरेको लौरो चाहिँ अब चाहिँ के भने राम्रो उद्देश्यका लागमा हितमा होइन, बाघ भालु हिंस्रक देशघाती जनघातीहरूलाई त्यो लौराले देखाएर तर्साएर गर्न सकिन्छ कि भन्ने उद्देश्यले हो. लौरोको दुरुपयोग गर्ने उद्देश्य थिएन. लौरोलाई कटबाँसको लौरो अथवा चाहिँ के भने एकदम ठिङ्ग उभिएर चाहिँ के भने धरतीको तपाईँको एउटा सीमा रक्षा गर्ने किल्ला, तपाईँको के त्यो चाहिँ के भन्दाखेरि जङ्गे पिलर बनाउन खोजेको थियो प्रचण्डलाई. जङ्गे पिलर हुनै चाहँदैन भने केपी ओलीले चाहिँ त्यो लौरालाई जङ्गे पिलर बनाउन खोजेको थियो, अथवा राति बाघ भालु हिंसक जनावरहरूको विरुद्धमा त्यो एउटा सहाराका रूपमा एउटा कन्फिडेन्सका रूपमा प्रयोग लागि थिए. तर त्यो लौरो चाहिँ केपी ओलीतिरै बद्रिने स्थिति देखिसके पछाडि भाँचिदिएको तिन ठाउँ भाँचेको, एक ठाउँ हो र तिन ठाउँ भाँच्दै हो अहिले चाहिँ तिन ठाउँ भाँचेको. अब लौरो नै छैन, अब त्यो समाजवादी कित्तामा गएर त्यो लौरो कहाँ टिक्छ त्यहाँ. म त्यसमा अझै डिटेलमा आउँछु. त्योभन्दा पहिला काङ्ग्रेस एमालेको अहिलेको सत्ता साझेदारी समीकरण जे भनौँ यसको औचित्यको ज्वरो कहाँ छ बताउनुहोस् न डाक्टर साहब. यो खालि प्रचण्डलाई हटाएर केपी ओली प्रधानमन्त्री बन्ने भन्दा बढी कुरा के छ यसमा, यसको तपाईँले बताउनुहोस् डाक्टर साहब. औचित्यको ज्वरो चाहिँ यो तपाईँको चरम अस्थिरतामा खेल्ने
खालको जुन प्रचण्डको पुष्पकमल दाहालको योजनालाई त्यहीँ निरस्त पार्नका लागि मिल्न बाध्य हुनु पर्यो। नम्बर दुई, अब यो चाहिँ के भन्दाखेरि अब यो संविधानमै पनि 10 वर्षको अवधिपछि समीक्षा गर्नुपर्छ भन्ने कुरा पनि त्यहाँ छ। अब सङ्घीयतालाई यस्तै बाङ्गीयतामा लाने कि सङ्घीयतालाई चाहिँ तपाईँको के भन्दाखेरि सोझो हिसाबले लाने, सङ्घीयताभित्रका जति पनि महत्त्वपूर्ण पक्षहरू छन् त्यसलाई मध्यनजर राखेर त्यसलाई तलमाथि न भरसक तलमाथि नगरिकन त्यसको चाहिँ के भन्दाखेरि परिस्थितिलाई अनुकूल पार्ने ढङ्गले जाने कि, जस्तै यहाँ आइरहेछ राष्ट्रिय सभामा अब सङ्घ प्रदेशबाट समानुपातिकबाट जित्नेहरूलाई राष्ट्रिय सभामा लगेर राखिदिने, समानुपातिक पनि भयो राष्ट्रिय सभा पनि भयो, राष्ट्रिय सभाको सङ्ख्या बरु घटाइदिने। अब प्रदेशमा तपाईँको त्यत्रो जन्तीमण्डल किन चाहियो, प्रदेशमा समानुपातिक किन चाहियो, होइन प्रदेशको त्यत्रो मन्त्रीमण्डल किन चाहियो, होइन त्यो चाहिँ के भन्दाखेरि कार्यकर्ताहरूलाई चाहिँ के भन्दाखेरि यसो गरिखाने मेलो मात्रै गर्ने हो भने त ठिकै छ, नभए त्यसलाई पनि नियन्त्रण गर्नुपर्छ, अलिकति सटिक आफ्नो देश अनुसारको घाँटी हेरी हारी हालिनु भन्ने उखान अनुसारको देशले सक्ने भ्याउने धान्ने खालको यही संहितालाई परिमार्जन गर्ने कुरा हो। तर अब यहाँ चाहिँ के छ भन्दाखेरि रोइलो छ, अब सत्ता गएपछि सबै सक्यो, तपाईँले सुन्नुभयो होइन प्रचण्डको भाषण अस्ति, जनजाति दलित महिला सबैलाई उराल्ने छ, अब सदन र सडक दुवैबाट प्रतिरोध गर्ने अङ्क भनेको हिसाब होइन प्रतिरोधको तयारी हो भनेर उद्घोष गरिसक्नुभयो। अब कसैले प्रचण्डले सुन्नुभयो होइन अस्ति, अब कसैले पत्याउनेवाला छैन, जाति पछि राज्य बाँडे होइन, राज्य कहाँ दिए त उनले, सबै आफ्नै छोरा आफ्नै छोरी आफ्नै श्रीमती आफ्नै परिवारलाई मात्रै खुवाए नि त, दलित दलित भन्दै थिए उनकै क्याबिनेटमा एउटा खासमा अस्ति के को दलित दलितको समेत भएको नि, आफ्ना लडाकाहरू जसका लागि जसले उनको सुरक्षा दिए र चाहिँ के भन्ने जनयुद्धका नाममा मारिए तिनको लडाकाको पैसा खाने मान्छेको कुरा कसैले पत्याउँछ, अब कसले पत्याउँछ। जस्तो काङ्ग्रेस एमाले भनेको जुन एउटा संविधान संशोधनको बर्को त ओढ्या छ, यो कि साँच्चै इमान्दारितापूर्वकै अब रिभ्यू गरौँ, स्थिरतामा जाउँ, धेरै खेलिमेलो भयो, दुईवटा पार्टी ठुला पार्टी बाहिर बस्नुपर्ने, तेस्राले चौथाले प्रधानमन्त्री खानी गर्ने के गर्ने भन्ने चिज बढी हो भनेर एउटा आत्मबोधसहितको एउटा समीक्षामा पुगेका हुन् नेपाली काङ्ग्रेस र एमाले, होइन मलाई चाहिँ भन्नु न सर ओढेको भन्ने पनि मलाई लाग्दैन, यो इमान्दार प्रयास हो, गम्भीर पहल हो, अलिकति चिन्ता राख्ने तपाईँ हामी जस्तो मान्छेलाई पनि, अब जहाँ जहाँ बाटा बाटामा गल्ली गल्लीमा कुरा भइरहेछ त, यो सङ्घीयताको यो प्रदेश चाहिँदैन भनेर जनताले भनिरहेछन्, जनता के त्यो जनताको भावना बुझ्नु पर्दैन, परिवर्तन उल्टाउने भन्ने अर्थमा मार्केटिङ गरिराखेका छन् त माओवादीले, यो परिवर्तन उल्टाउने खेल हो, 47 सालमा फर्किने खेल हो, यसको प्रतिरोध गर्छौँ हामी भनेर भनेका छन् त, उसले त राजनीतिक एजेन्डा बनाउने भयो यसलाई, यही कुरा लिएर जाने भयो माओवादी। धन्दुकारी छोराले बाबुआमाको राम्रो कुरा देख्दैन, उसले घिउरावात मात्रै देख्ने हो, उसले घिउरावात खायो भने बाबुआमाको जय होइन, घरको परिस्थिति हेरेर दुःख सुख दुःख चलाउँ भन्दाखेरि उसलाई हुँदैन, घर बेचेर भयो भने ऊ घिउरावात खाने हो नि धन्दुकारी छोरो त, तपाईँ हामी जस्तो चाहिँ देश र जनताको लागि केही सोच्ने मान्छेहरूले अलि निधार खुम्चाएर बुझ्नुपर्छ, अनि यस्ता अफवाह चाहिँ के भने गैर जिम्मेवार कुराहरूको पछि लागेर उनले त सबैलाई राज्य बाँडे होइन नि त, कतिवटा राज्य बाँडे हो, मराउने बेलामा राज्य बाँडे, अब मरिसकेपछि रगतको खोलो बगो, अब अहिले उनको सत्ता आएपछि सबै राज्य सबैका राज्य ऊ आफै खाने, त्यस कारणले यस्ता कुराका लागि माओवादीभित्रकै कतिपय नेताहरूले बुझिराखेका छन् भनिराखेका पनि छन् मैले बुझाएको छु, अब यति साह्रो अचकाली सत्ताका लागि हत्या हाल्नु हुँदैन भनेर भनेको कुरा, कति पहिले त राख्छ यो सरकार पनि लामो जाँदैन किनभने इन्डियाले पनि खास रुचाएको पात्र होइन केपी ओली, त्यो सम्झिराखेको छ सत्यमेव जयते कि सिंहमेव जयते भनेर, उयो रञ्जित रेको हिजो आर्टिकल आइसकेको थियो केपी ओलीसँग काम गर्न सकिँदैन भनेर उनले लेखी पनि सके, अब कुन बेला काङ्ग्रेस बटारिन्छ थाहा छैन, भन्नलाई त संविधान संशोधन भने यो पनि जम्मामा सत्ताको खेल हो, कुन बेला प्रचण्डले गएर सर्लकै बाँकी अवधि हानुस् दिवा भनेर ल्याप्छ हान्छन् त्यो बेलामा त डल्छ, केपी ओलीलाई झेल्न त्यति सजिलो छैन भन्ने एक एउटा एउटा कर्नर विश्लेषण त यो पनि छ, यसमा कतिको सत्य त के लाग्छ दम लाग्छ, सजिलो छैन पनि होइन सजिलो छैन पनि सजिलो छ पनि, केपी ओलीलाई झेल्न सजिलो छैन रे क्या, होइन छ त्यो मलाई थाहा छ, किनभने केपी ओलीलाई र नेकपा एमालेलाई चाहिँ साइडमा राखेर छेउ किनारामा राखेर सकेसम्म त्यो चाहिँ गठबन्धन गर्न त प्रयत्न सिंहदेखि चिरदेखि तिरसम्म प्रयत्न भएको हो नि त, अझै पनि त्यो प्रयास
अझै पनि त्यो प्रयत्न हुनसक्छ, अझै पनि यही गठबन्धनभित्र खेलेर ओलीलाई चाहिँ अब एमालेलाई असफल पार्ने कुरा पनि हुनसक्ला। तपाईँले देख्नु भएन योभन्दा अगाडिको सरकारका मन्त्रीहरू एमालेका मन्त्रीहरूको दशा कस्तो बिजोग भयो, आफ्नै क्षेत्रमा आफ्ना साडु दाईका क्षेत्रमा आफ्नै श्रीमती सभासदका क्षेत्रमा खोलो पहिरो बजेट योजना हालेको होइन, त्यस्तो लज्जाजनक काम गर्न सकिन्छ? त्यस्तै लज्जाजनक काम अहिलेका ओलीको नेतृत्वमा भएका एमाले गरे भने त गयो, जान्छ, जान सक्छ नि होइन। यहीँ तपाईँको सुनसरीतिर तपाईँको के भन्दाखेरि एउटा क्षेत्रमा एउटा मन्त्रीले आफ्नो क्षेत्रमा 92 चाहिँ योजना हालेको छ, त्यस्तो गर्न मिल्छ? देशको प्रधानमन्त्री हो कि त्यो एउटा क्षेत्रको प्रधानमन्त्री हो? त्यो यस्ता लज्जाजनक काम एमालेभित्रका गऱ्यो भने त्यो त दशा बेहोर्नुपर्छ, जनताले नङ्ग्याउँछन्। मै आलोचना गर्ने त्यस्ता कुराको हेर्नुहोस्, किनभने अपराध गर्ने भन्दा अपराध देखेर चुप लाग्ने चाहिँ सबभन्दा ठुलो अपराधी हो, म त्यसो भन्छु। तपाईँले भन्नुभयो नि अघि एउटा केपी ओलीले भित्र के सोचिराखेका छन् भने सिधीमिती मान्छेले ठम्याउन सक्दैन भन्नु पनि, त्यस्तो मान्छे हो केपी ओली? त्यो त घनश्याम भुषालले भनेको त, अनि सदन विघटन गर्ने मन्त्री परिषदको बैठकमा ओली सरासर आउनुभयो, कुर्सीमा बस्नुभयो, पत्रकारले सोध्यो, सदन विघटन गर्ने सन्दर्भमा ओलीको नाक मुख अनुहार हाउभाउ केही देख्नुभयो, केही अन्दाज गर्नुभयो भन्दाखेरि घनश्याम भुषालले भनेको कुरा हो। उहाँको त्यस्तो केही अनुभूति हुँदैन, उहाँको काहीँ कतै लक्षण कुलक्षण केही थाहा पाइँदैन। सरकका आउनुभयो, खरक्क बस्नुभयो, थलोको प्रस्ताव राख्नुभयो, प्रस्ताव राखेपछि एक दुईजनाले प्रश्न उत्तर गर्न खोजेका थिए, गरेका थिए, ल सक्यो भन्नु खुट्र हिँड्नुभयो, थाहा पाइँदैन। त्यस्तो कडा मान्छे समुद्र समुद्र यता बगे हो कि उता बगे थाहा हुँदैन, के खरे चाहिँ धेरै बच्छ, माने केपी ओलीको राजनीतिको समुद्रै हुन्छ, आधा गाग्रो धेरै छतल्किन्छ, अनि खरे आफूभन्दा डरलाग्दो आवाज निकाल्न त्यसै सुर्किन्छ। आज केपी ओलीलाई रिस उठ्या छ कि खुस उठ्या छ केही थाहा हुँदैन, के पनि थाहा हुँदैन। म त उहाँसँग प्रत्यक्ष संवाद गरेका मान्छे पनि हो नि त, मतलब भित्र के सोचेको छ भन्ने कुरा पत्ता लगाउन भेउ पाउनै सकिँदैन, पाइँदैन पाइँदैन। सबैसँग मुसुक्क हाँसेर ज्ञानी होस् कि अज्ञानी होस् कि पण्डित होस् कि महाविद्वान होस् कि कतिपय कुरा प्रश्न उत्तर गर्ने कुरा सामान्य कुरा हो होइन, अब खै खसक्क थसक्क परेको पनि थाहा हुँदैन, मुसुक्क हाँसेको पनि थाहा हुँदैन, कसलाई सिद्ध्याउन लागेको छ कि बनाउन लागेको छ कि माया गरे हो कि रिस गरे हो कि, तर थाहा नपाउने, तर अनुहार हेर्दै थाहा पाउने क्षमता उहाँसँग छ, अरू अरूको बारेमा चाहिँ थाहा पाउने अनुहार हेरेर, तर केपी ओलीको बारेमा मान्छेले बुझ्न सक्दैन। आफ्नो भ्यू उहाँले कहिल्यै दिन सक्नुहुन्न, दिनुहुन्न, त्यो पनि एउटा क्षमतै हो नि होइन, हो नि। त्यस्तो प्रचण्ड त माधव नेपाल हेर्नुहोस् न, अनुहार अनुहार हेरेरै थाहा हुन्छ नि त, सधैँ घोप्टो परेर बसेका छन्, मुस्कान देखिँदैन, एकदम तनावमा छन् यी मान्छे भन्ने कुरा हेर्ने बित्तिकै थाहा हुन्छ नि, प्रचण्डै हेर्नुहोस्। पण्डिता समदर्शिन भन्ने एउटा श्लोक छ, ए के अलि पण्डिता समदर्शिन, यसको नेपाली पण्डितहरू चाहिँ सबैसँग समान दृष्टिकोण राख्छन्, सबैलाई समान ढङ्गले हेर्छन्, सुलुक्क पनि छैन, पुलुक्क पनि छैन, बुरुक्क पनि छैन, होइन आत्तिने पनि छैन, मात्तिने पनि छैन, जो गए पनि कुरा सुनो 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 अनि बिदा हौ, हवस् बिदा हौ, ठिक छ ठिक छ। त्यस्तो एउटा विचित्रको अब ठ्याक्छ, हजुरले भन्नुभयो यो जुन अब जब सरकारबाट बाहिर प्रचण्डले त नयाँ फन्डा सुरु गरिसके, उनी पनि त्यतिकै भन्ने मान्छे त होइन, उनी आफू उथलपुथल त गर्नुपर्छ प्रचण्डले, अब फेरि बिउति हो समाजवादी मोर्चा विप्लवदेखि माधव नेपालसम्म सबै एकै ठाउँमा राखेर नयाँ खेतीपाती गरे, यो फल लाग्छ कि लाग्दैन यो खेतीपातीमा? एउटा म त्यो समाजवादी मोर्चावालालाई म सोध्न चाहन्छु, कस्तो समाजवादी, कुन समाजवादी? समाजवादी हुनका लागि त समाजको लागि काम गरेको, योगदान गरेको, केही सहयोग गरेको हुनु पर्यो नि। प्रधानमन्त्री हुँदा, मन्त्री हुँदा, सरकार सञ्चालन गर्दा सबै आफ्ना घर परिवार इष्टमित्र नाता गोतालाई बेसभरि त्यो छेरुन्जेली छादुन्जेली खुवाउने, समाजका लागि जनताका लागि केही थोपोसुको केही नगर्ने, अनि तिलको समाजवाद भनेको के हो? समाजवाद भनेको त समाजका लागि काम गर्ने चाहिँ समाजवाद हो, त्यो पनि आर्थिक अधिकार मात्रै दिने हो कि राजनैतिक अधिकार मात्रै दिने हो? दुइटै अधिकार दिने कि एउटा अधिकार दिने हो?
राजनैतिक मात्रै अधिकार दिने हो भने त्यो पुँजीवादी समाजवाद हुन्छ, आर्थिक अधिकारसहित जनतालाई दिने हो भने त्यो चाहिँ वैज्ञानिक समाजवादको कुरा हुन्छ। होइन, यिनलाई जनताको परिभाषा यिनले बुझाउन सकेका छन् जनतालाई? जनता भनेको दुईवटा अर्थ हुन्छ, एउटा सामान्य रूपमा देशभित्र बस्ने बसोबास गर्ने जनता हो, मार्क्सवादी भाषामा शारीरिक र मानसिक श्रम गर्ने चाहिँ जनता हो, धनी किसान पनि जनतामा पर्छ, राष्ट्रिय उद्यम व्यवसाय गर्ने पनि जनतामा पर्छ। यो कुरा बुझाउन सकेका छन्? आफै कति बुझेका छन्? अनि समाजवादी मोर्चा भनेर एउटा नाटक नौटङ्की एउटा पसल, अरू कुनै पसल काम लागेन, अब यिनीहरूले फोलेका कुनै पसल काम लागेनन्, ग्राहक आएनन्, फर्केर हेरेनन्, होइन, नआएपछि माल बिक्री भएन यिनको, सबै सरल माल थियो यिनीहरूसँग। यिनीहरूसँग के माल छ भने त, माओवादीको सिद्धान्तको कुरा गर्ने हो भने एक्काइसौँ शताब्दी हो कि सशस्त्र जनयुद्ध हो कि के चाहिँ हो त यसको, यो पार्टीको सिद्धान्त? माकोनीको सिद्धान्त के हो? जबज भदाएर खाने हो, नभए आफ्नो छँदा खदाको पार्टी सरकारलाई गलतियाएर लछारेर पछारेर प्रधानमन्त्री पार्टी अध्यक्षलाई चाहिँ साधारण सदस्यलाई निकालेर सडकमा तमासा देखाएर हिँड्ने त्यो कथित कम्युनिस्ट हो। ल अब यहाँ हेर्नु नि डाक्छ, एउटा रमाइलो चाहिँ कस्तो भयो भने ठ्याक्कै यो समयको खेल क्या, तिन वर्ष अगाडि यिनै प्रसन्न र माधव नेपालले एउटै आफ्नै पार्टीबाट केपी ओलीले यसो गरे उसो गरे भनेर शेरबहादुर देउवा बडा लिङ्गनामा लमतन्न परेर सुतेका मान्छेलाई गएर कुच्च्याएर प्रधानमन्त्री खुवाए हो, तिन वर्ष अगाडि प्रचण्ड र माधव नेपालले परमादेशबाट प्रधानमन्त्री भए। तर समयको खेल कति बलियो भने तिन वर्ष पछाडि त तिनै शेरबहादुर देउवाले केपी ओलीलाई पो दिए, केपी ओलीको विरुद्ध जसले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाए प्रचण्ड र माधव नेपालले, तर आज त्यही शेरबहादुर देउवाले केपी ओलीलाई प्रधानमन्त्री बनाए। यो विचित्रको खेल भएन डाक्छ भाइले? होइन, विचित्रै देखिन्छ, हेर्दाखेरि त विचित्र देखिन्छ। काङ्ग्रेसलाई पनि बाध्यता छ, हेर्नुहोस् बाध्यता किन छ भने धेरै खालका चाहिँ के भन्दाखेरि अत्यन्तै सङ्गीन मुद्दाहरूमा नेताहरू परे, त्यसबाट बस्नका लागि पनि एउटा बाटो हेर्नु पर्थ्यो होला, पर्ने थियो होला। यद्यपि त्यो केही दिनको टालटुल मात्रै हो, अपराधी धेरै दिन भाग्न सक्दैन कि दोष छोडेर जानु पर्यो, यो सब परिस्थिति मान्छेले तुलना गरेका छन् कि त्यो असार अट्ठाइस यो असार अट्ठाइस समय कस्तो परेछ भने तिन वर्ष अगाडिको असार अट्ठाइस गते सर्वोच्च अदालतको परमादेशबाट शेरबहादुर देउवा नियुक्त भएको थिए, तिन वर्ष पछाडिको असार अठाइसमा तिनै शेरबहादुर देउवा केपी ओलीलाई प्रधानमन्त्रीमा दाबी गर्दै शीतल निवासमा निवेदन लिएर गए कि डाक्छ। कस्तो एउटा रोचक संयोग परे हेरौँ न यो पटक। यो एउटा चाहिँ कहिलेकाहीँ नि परिणामले सबै कुरा सिद्ध गरिदिन्छ क्या। हामी सुरु सुरुमा के भन्छौँ भनेदेखि एकदम आत्तिएर अत्तालिएर फुर्किने सर्किने, एकदम चाहिँ कि फुर्किने कि सर्किने कि चाहिँ के भने आत्तिने अत्तालिने आदि इत्यादि गर्छौँ, तर परिणामले त्यो कुरा चाहिँ पछि गएर पुष्टि गरिदिन्छ क्या। अब परिणामले के देखायो? अब टिके प्रधानमन्त्री बनाएको चाहिँ संसारको संसदीय अभ्यासमा कहीँ छैन, त्यसको बारेमा कोही बोल्दैन, तर संसदीय मूल्य मान्यता भएका संसारका मुलुकमा प्रधानमन्त्रीलाई बाध्यतावश सदन विघटन गर्ने अधिकार हुन्छ छ भन्ने कुरा केही बिचमा अलमल लिएर नेकपा एमालेका धेरै कार्यकर्ता यहाँनिर जस्तो प्रचण्ड र माधव नेपालहरूको दुर्दशाको कुरा गरे क्या, हामी यहाँ छौँ भनेर सडकमा थिएँ नि, होइन त्यो बेलामा पुस दस गति पछाडि त्यहाँ तपाईँलाई थाहा छ नि, हामी यहाँ छौँ भनेर सडकमा थिएँ, त्यहाँ हुँदाहुँदै देउवाला प्रधानमन्त्री बनाए, अदालतले परमादेश दियो, आखिर उनीहरू त हामी यहाँ छौँ हामी यहाँ छौँमै पुगे नि त, फेरि यो तिन वर्षको खेलमा त सडक त सडकमै पुगे नि उनीहरू, होइन र यो कस्तो विचित्रको परिघटना निर्माण भयो भन्न खोजेर अलिकति प्रधानमंत्री बनाए त केपी ओलीलाई प्रधानमन्त्री बनाए नि। तपाईँले भनेको कुरा चाहिँ राजनीति पनि फोहोरी खेल होइन, फोहोरी खेल्ने चाहिँ खेलाडी चाहिँ फोहोरी हो क्या, फुटबल चाहिँ राजनीति हो, तर खेलाडी चाहिँ अब फोहोर फल्स खेल्छ अनि फुटबललाई दोष दिन्छ क्या। त्यसैले यो चाहिँ खेलाडीहरूले दूरदर्शी दृष्टिकोण राखेर इमान इज्जत प्रतिष्ठा ख्याल नगरिकन हौसिएर अतालिएर एकदम चाहिँ के भन्दाखेरि एकदम सिलबरे तालले काम गर्दाको परिणाम प्रचण्ड र चाहिँ माधव नेपालले भोग्या हुन्, उनको नियति नै त्यस्तै भोगाइमा जाने हो। यिनलाई त नि योभन्दा बदतर अवस्था यिनीहरूको खराब अवस्था यिनीहरूको आउँदैछ, अब आउँदैछ योभन्दा खराब अवस्था आउँदैछ प्रचण्ड र माधव नेपालको नेपालका पछि लागेर मुकुन्द नेउपाने लाग्नु भएको थियो, केदार नेउपाने लाग्नु भएको थियो, किन छोड्नु भयो उहाँहरूले? यस्ता हस्तीहरू जो कुरा बुझ्ने मान्छेहरू छन्, आस त्रासमा नपरिकन देश र जनताका लागि काम गर्ने मान्छेहरू सबै माधव नेपाललाई छोडेर गइसके त, सबै एमालेमा आइसके त, त्यस कारणले उहाँको
नियत नै खराब छ, नियत बाँगिएका माधव नेपाल प्रचण्डहरूले यो भन्दा अन्डर गोता खाना बाँकी नै छ, बाँकी छ, यो सुरुवात मात्र भयो। त्यसपछि डाक्टर हजुरले सुरुवात पनि अब सुरुवातको नि अलिकति चलन अगाडि बढिसक्यो, चलन अगाडि बढ्यो, तर अब मासतिर होइन तलतिरै हो जाने, एकदम तलतिर, एकदम तलतिर हो। तर त्यसका लागि परिस्थिति अनुकूल पार्नुपर्छ एमालेका नेताहरूले, शुद्धि बुद्धि छ भने है। फेरि होइन, एमालेमा तपाईँले केपी ओलीको त दिल खोलेर प्रशंसा गर्नुभएको छ, गरिरहनु भएको छ, तर त्यत्रो एउटा फराकिलो समुद्रसँग तपाईँले तुलना गर्नुभयो, दक्षिण एसियामै केपी ओली जतिको चतुर नेता छैन भन्ने तुलना गर्नुभयो, तर वरिपरि अथवा त्यो नेतालाई ब्याकबोनहरू हुन्छ नि, ब्याकसाइडहरू अरूहरू हो, त्यो लेभलको अलिकति त्यो केपी ओलीको स्पिरिटलाई बुझेर काम गरिदिने तपाईँका चाहिँ अलिकति अभाव भाव एमालेमा तपाईँलाई त्यस्तो महसुस हुन्छ? त्यस्तो त्यस्तो त्यहाँ अलिअलि मलाई लागेको छ, किनभने माओ चेतुङको वरिपरिको उहाँका वरिपरि झुम्मिनेहरूले अनेकौँ कुरा लगाएर, भए नभएका कुरा लगाएर तङ स्यापेङको परिवारलाई ध्वस्त बनाएका छन्। तङ स्यापेङ मृत्युशय्याबाट बाल बाल बचेको अवस्था मैले पढाएको छु, देखाएको छु। त्यसो भएको हुनाले ओली ठिक भए पनि ओलीका वृत्तभित्रका मान्छेहरूप्रति केहीसँग त केहीमा त मलाई गम्भीर शङ्का लाग्छ, लागेको छ। अब अवस्था आयो भने म त लेखक हो, फेरि बेलामा सुझाव सल्लाह दिएर मानेन भने म नामै तोकेर लेखिदिन्छु, फेरि मेरो समस्या त्यो हो होइन, समस्या विशेष चाहिँ त्यही हो। प्रवृत्ति भने बुझ्दैन, प्रवृत्ति भनौँ भने मलाई भने आयो भने भन्छ, अनि थर कि भट्टराई भन्नु पऱ्यो, कि भण्डारी भन्नु पऱ्यो, कि पौडेल भन्नु पऱ्यो, कि पोखरेल भन्नु पऱ्यो, कि चाहिँ पृथ्वी सुब्बा गुरुङ भन्नु पऱ्यो, के भन्नु पऱ्यो होइन, अथवा ढकाल भन्नु कि अब खरेल भन्नुपर्ने हो, त्यो त म नाम कम्तीमा चाहिँ सुरुमा प्रवृत्ति भन्नुहुन्छ, बुझेन भने थरसम्म भनिदिनुहुन्छ, किनभने यो आन्दोलनलाई बचाउनु पर्छ, यो देश र जनताको भाग्य भविष्यसँग सम्बन्धित छ, जनता मदन भण्डारीको चाहिँ के भन्दाखेरि त्याग बलिदानसँग सम्बन्धित छ, जबजसँग सम्बन्धित छ, त्यस कारणले म चाहिँ कुनै कन्सेसन दिनेवाला छैन। डाक्टर, अब अर्को एउटा चर्चा चाहिँ अब प्रचण्डको राजनीतिक भविष्यका बारेमा पनि विभिन्न आकलन हुन्छ, किनभने अहिले 9 वर्ष पछाडि यिनी प्रतिपक्षमा गए, कहिले योसँग कहिले त्योसँग, कहिले नेतृत्व गरेर कहिले सहभागी भएर यसो उसो पालै पालो खेलाइ टेलाइ यहाँसम्म आएका थिए, यसरी पछारिए अहिले दुईवटा ठुला पार्टी मिले, अब के होला त, कतै यिनीहरूको विषय पनि तुरुन्तै दरार आएर फेरि प्रचण्ड सत्तामा जाने या उनको समर्थनमा कोही प्रधानमन्त्री बन्न सक्ने र प्रचण्डको खेलोमेलो रहिरहने पनि स्थिति देखिन्छ, किनभने यो निर्वाचन प्रणालीले दिने परिणाम त यस्तै छ, कुनै पार्टीको एकल बहुमत आउँदैन, यस्तै दुईवटा ठुला नमिल्ने बित्तिकै खान्द्रे खुन्द्रेको दिन आइरहन्छ। अनि अर्को चाहिँ अब एउटा इतिहासको कालखण्डले पनि कोल्टै फेर्छ, समीक्षा गर्छ इतिहासले पनि, र पुष्पकमल दाहालको 52 सालबाट उठ्दै अनि 62-63 पछाडि बनेको व्यक्तित्वको अब चाहिँ रास आएर प्रचण्ड युगको नै अब अन्त्य हुन्छ, माओवादी भन्ने पार्टीकै उपाध्यता सिद्धिने र प्रचण्ड भन्ने पात्रको नेपालको राजनीतिबाट द एन्डको बाटो गयो भन्ने पनि दुई थरी विश्लेषण छ। यो अहिले नै गर्नु अलि हतारो हुन्छ कि, तपाईँको प्रेडिक्सन के छ, प्रचण्ड भन्ने मान्छेको या माओवादीको अबको भविष्य कस्तो देख्नुहुन्छ डाक्टर तपाईँ? होइन, भविष्य त यसो हुन्छ, पहिलो चाहिँ आफू सप्रिने कि सचिने कि सप्रिने कि सकिने कि समाप्त हुने कि उदय हुने भन्ने कुरा आफूमा भर पर्ने कुरा हुन्छ। बाह्य परिस्थिति भनेको अनुकूलन मात्रै हो होइन, सेकताप मात्रै हो। त्यसैले प्रचण्ड कहिलेकाहीँ के हुन्छ भने मान्छेलाई अन्तिममा मृत्युशयमा आएपछि बुद्धि आउँछ कि, मृत्युशय भनेको जीवनको अन्तिम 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 क्षणमा पनि मान्छेको बुद्धि सप्रिन सक्छ, त्यो आशा गरौँ हामी। त्यसैले अहिले चाहिँ के भने यी सबै सक्रिय सडौँ भनेर धारे हातमा चाहिँ नलाउँ, प्रचण्डको पनि बुद्धि सप्रियोस्, माधव नेपालको सक्रियोस्, अब सिपी मैनाली स्वयं चाहिँ के भन्दाखेरि यत्रो पार्टीको गौरवशाली पार्टीको सम्मानित नेता भएर बस्थे, अब स्वास्नी छोराछोरीको चाहिँ नेता भएर बसेका छन्, बस्नु भएको छ उहाँ, त्यस्तो दयनीय अवस्था नआओस्। अझै पनि बुद्धि सपारेर अब सत्ता शक्तिको त कुरा गयो, सत्ता शक्ति चाहिँ अब ओछ्यान मात्रै हो, उहाँको घरको ओछ्यान मात्रै हो, अब दुइटैको सत्ता शक्तिका नाममा ओछ्यान बाहेक केही पनि पाउनेवाला छैन, दुइटा भने प्रचण्ड र माधव नेपालको, प्रचण्ड र माधव नेपालको ओछ्यान बाहेक केही पाउँदैन, सत्ता शक्ति भनेको महको पलङ छ नि, त्यही महको पलङ हो उनको सत्ता शक्ति, त्यही हो हाम्रो ओछ्यान भन्दा तातो, अब हुँदैन। तर उहाँहरूले अहिले पनि तपाईँको के भने यो सबै खुरापात खेल नगरिकन म सम्मानित भएरै बस्छु नि त भन्ने हो भने अहिले पनि कम्युनिस्ट कार्यकर्ताहरू, एमालेका कार्यकर्ताहरू विगतको गतिविधि विगतको योगदानलाई सम्झेर
माया नै गर्लान्। सर एउटा कुरा बताउनु न, जस्तो अहिलेको सहमति अनुसार यदि कार्यान्वयन भयो भने 2 वर्ष केपी ओली प्रधानमन्त्री र बाँकी 1.5 वर्ष कति हुन्छ त्यो चाहिँ शेरबहादुर देवाललाई छोड्ने भन्ने सहमति रहेछ, छोड्नुहुन्छ केपी ओलीले? त्यति सजिलै छोड्ने विगतले त बताउँदैन, त्यस्तो मलाई लाग्दैन। तपाईँले पहिलेको कुरा गर्नुभयो होला, प्रचण्डसँगको समझदारीको कुरा गर्नुभएको होला, खासै छोडेको रेकर्ड त्यति भेट्दैन। तर त्यसको कारण छ नि त, फेरि प्रचण्डले ओली सरकार बन्नै नदिनका लागि प्रयत्न गरेका थिए, अयोध्या प्रसाद यादवलाई परिचालन गरेर राष्ट्रपतिको निवासबाट आउने पत्र 3 महिना लाग्यो, 3 महिना लाग्यो, कति घुमो होला, त्यो रोक्नेको भन्दा प्रचण्ड हो। कसलाई मार्फत बनाएको भनेको? अयोध्या प्रसाद यादव, निर्वाचन आयोगको प्रमुख, मेरो साथी पनि हो एकजना जमानाको। अब त्यो खेल खेल्या हो, अनि सरकार बन्ने बित्तिकै यो सरकारलाई गिराउन हटाउनका लागि उहाँले कति खुरापात गर्नुभएको छ, म त डायरी मेन्टेन गर्ने मान्छे हो, तिथिमितिसहित मैले लेखेको छु। अनि त्यस्ता मान्छेलाई चाहिँ अब उसले सहमति तोड्ने, अनि हामीले सरसर सोझो हुने, सोझासँग सोझा कुरा, बाङ्गासँग बाङ्गा कुरा, त्यसमा शेरबहादुर देवासँग सोझै कुरा हुन्छ, सोझा कुरा हुँदैन यसमा, हुँदैन, किनभने सोझासँग सोझा व्यवहार गर्नुपर्छ। जे पनि शेरबहादुर देवा एक किसिमले राजनीतिक रूपमा अरू भ्रष्टाचार के मान्छेले भन्छन् अब के हो होइन थाहा छैन, तर यस्तो राजनीतिक लेनदेनको कुरामा चाहिँ सोझै देखेँ है, इमान्दारै देखेँ जस्तो लाग्छ कि के हो? अब त्यो त अब सबै कुरा एउटै डालोमा हाल्न मिल्दैन। हेर्नु अहिलेको अवस्थामा अहिले चाहिँ इमान्दार देखिनु भएको छ, भोलि इमान्दार त भोलि कति इमान्दार देखिनुहुन्छ भोलिको कुरा हो। ढाँटको ढाँटको निम्तो खाइ पत्याउनु सर, जस्तो मान्छेले दुई थरी विश्लेषण अहिले गरेका छन् कि, एउटा चाहिँ कि त तुरुन्तै यो 3 महिना 6 महिनामा एउटा एक्सर्साइज हुन सक्ला होइन, शेरबहादुर देवाललाई नै अप्रोच गरेर माओवादीले ल ल खानुस् भनेर शेरबहादुर देवाललाई नै फकाउने उसले एउटा रणनीति लिन्छ, त्यतिखेर अब काङ्ग्रेसले एमालेलाई बाट विश्वास समर्थन फिर्ता लिन सक्ने एउटा सम्भावना देखेला। यदि शेरबहादुर देवा अटेरी भयो भने 2 वर्ष पछाडि माओवादीले एमालेलाई नै समर्थन गरेर फेरि शेरबहादुर देवालाई प्रधानमन्त्री बन्न दिँदैन, र त्यो बेलामा बाको पनि मन रसाउन सक्छ, अनि फेरि वाम एकता के कसो नयाँ नयाँ नारा लाग्न थाल्छ, र फेरि नयाँ ढङ्गले राजनीति जान सक्छ भन्ने प्रडिक्सन छ। भनेको अहिले काङ्ग्रेस एमालेको सहमति चाहिँ यथारूपमा कार्यान्वयन हुन सक्दैन, दुईवटा सिचुएसन आउँछ, पहिला देउवातिरै लाग्छ माओवादी यसमा सफल भयो भइहाल्यो, भएन भने उसले एमालेलाई समर्थन गर्छ छोड्दैन भन्ने लाग्छ, यो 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 हुनसक्ने सम्भावनाहरूलाई बजारमा हजार कुरा हुन्छन्। चुनावको अब चुनावी सरकार अब करिब करिब यो चुनावी सरकारतिर जाँदैछ, अब 2 वर्ष पछाडि चुनावमा तत्काल चाहिँ यस्तो खालको क्रियाकलापको चाहिँ प्रतिक्रिया गम्भीर नकारात्मक रूपमा पर्छ, यो सबै कुरा चाहिँ ख्यालमा राखेर अहिले जे सहमति भएको छ यो सहमति अब त्यस्तै कुरा त जता लगे नि भइहाल्यो नि, अब चुनाव आउन लायो काङ्ग्रेसलाई नदिने वाम पार्टी मिल्ने बहुमत ल्याउने अब टाउको ठोकेर वाम एकता हुँदैन, एमालेमा आबद्ध हुनेलाई समेट्ने हो, मन पनि दिने, मन पनि राख्ने, मान पनि राखेर समेट्ने हो। अब टाउको ठोकेर त उहाँ गएन र के भने विप्लव गएर चाहिँ समाजवादी मोर्चा बनाऊ भनेर ओलीलाई भने होइन र एमाले आफै समाजवादी मोर्चा चाहिँ एक्लो, एमाले आफै देशको शीर्ष पार्टी र भूमिकामा सिद्धान्त विचारको हिसाबमा शक्ति सुदृढीकरणको हिसाबमा देशव्यापी रूपमा अब्बल दर्जामा छ, अनि त्यहाँ समाजवादी मोर्चामा जान्छ अनि त्यसलाई टाउको ठोक्छ विप्लवसँग र प्रचण्डसँग, यो त किमार्थ नहुने कुरा हो। उहाँहरूले ल हामी पनि अब तपाईँहरूकै साथ समर्थनमा आउँछौँ भन्ने भयो भने अनि वाम एकताको कुरा हुन्छ, तर सशर्त यहाँभित्र पसेर खुलाफत गर्न पाइँदैन, दोग्ला कुरा गर्न पाइँदैन। अहिले काङ्ग्रेस एमालेको मुड अहिलेलाई हेर्दाखेरि कम्तीमा निर्वाचनमा यो झिना झभिटा यसो र उसो गरेर बोकेर नजाने सिङ्गल लड्ने भन्नेमा देखियो नि त, सिङ्गल लड्ने हो, सिङ्गल लड्दा अनि के हुन्छ त माओवादी र समाजवादीको हालत, एकीकृत समाजवादी चाहिँ त्यो चाहिँ यसो छ, एमाले र काङ्ग्रेसका एमालेकोमा भर पर्ने कुरा हो, एमाले नेताहरूले सत्य कुरा पनि राम्ररी चित्त बुझाएर घैँटामा घाम लाग्ने गरी आफ्ना पार्टीकाले गरेका गतिविधिहरूलाई कन्जुसै नगरिकन जनतामा प्रवाह गरे भने यिनको साइज अवश्य घट्छ। अब यी धेरै जसो त मलाई के लाग्छ भने अब खोइ त्यति साह्रो चाहिँ चामल बेच्ने क्षमता मैले देखाएको छैन, पिठो बेच्नुले बेचिरहेको छ, चामल बेच्ने अक्क नबक्क भएको पनि म कतिपय ठाउँमा देखेको छु। त्यसो भएको हुनाले आफ्नो ताकत बढाउनु पऱ्यो नि, रोगको उपचार गर्ने हो भने त औषधि पनि दरो गर्नु पऱ्यो नि त, त्यो लिपापोती मात्रै गरेर हुन्छ, बाहिर बाहिर टालेर हुन्छ, भुइँसीलाई हान्ने सुई हान्नुपर्छ अनि रन्थनिन्छ नि मान्छे,
विरोधीहरू विपक्षीहरूलाई चाहिँ के भन्दाखेरि निर्ममता साथ बहस गर्ने हो, व्यवहार समाज सामाजिक व्यवहार राम्रो गर्ने हो, होइन मैत्री सम्बन्ध कायम राख्ने हो, तर विचारको हकमा निर्मम बहस गर्नुपर्छ। मदन भण्डारीले भन्नुभएको छ हेर्नुहोस्, अब न्याम न्याम त्याम त्याम न्याम न्याम त्याम त्याम गरेर अनि त्यसलाई सँगै झोल खाएर सँगै नाचेर सँगै चाहिँ लेनदेन गरेर सँगै गोजी भरेर अनि त्यसरी हुन्छ, पार्टी बलियो हुन्छ? थ्याङ्क यू, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच।